नेकपा एमाले केही राजनीतिक सजिलो केही राजनीतिक अप्ठ्यारो, माओवादी केन्द्र पनि त्यही सजिलो र अप्ठ्यारोकै बिचबाट अगाडि गुज्रेको परिस्थिति हो। नेकपा एमालेमा रहेका वरिष्ठ नेताहरू माधव जलनाथ भीमरालहरू जस्ता नेताहरू फेरि मन वचन प्रचण्डसँग जिउ ज्यान चाहिँ एमालेमा रहेर आएको र त्यसमा बीच नेकपा एमालेमा नयाँ अन्तर्विरोधहरू सिर्जना हुन पुगे। बहुमतीय प्रणालीको नाममा अकस्मात पार्टी कब्जा गर्ने प्रश्नसँग मिलेर ओली लगायतका नेताहरूलाई धुलिसात पार्ने जो धृष्टता गर्नुभयो नि, त्यसको घाउ त छँदै थियो नि। त्यसको घाइते नेताहरू त सबै हुनुहुन्थ्यो, जुनसुकै कोणका भए पनि। फेरि एमाले पूर्वतै अवस्थामा रह्यो भनेर माधवहरूले जुन सोच्मा थियो त्यो अवस्था त रहने अवस्था त थिएन नि त। प्रचण्डकै कान फुक्काइमा अथवा प्रचण्डकै राय सल्लाहमा इसारामा चल्ने गरिसकेपछि त्यो एउटा राजनीतिक संस्कारभित्र परेन। नेकपा एमाले हुँ पनि भन्ने, नेकपा एमालेको विधान, नेकपा एमालेको संसदीय दलको राजनीतिक दल सम्बन्धी ऐन संसदीय नियमावलीहरूलाई लत्याउँदै प्रचण्डसँग सहकारी गर्न पुग्ने कुरा त ठुलो चाहिँ त अन्तर्घात, ठुलो चाहिँ तपाईँ बेइमानी, राजनीतिक बेइमानी हो। नेपालहरूका गतिविधिहरू उहाँको समूहमा रहेका नेकपा एमालेका पश्चिमका जो नेताहरू हुनुहुन्छ, प्रकाश ज्वाला लगायतका नेताहरूले माओवादी केन्द्रका तर्फबाट मुख्यमन्त्री हुनुभएका महेन्द्र शाहीलाई पार्टीको व्हिप उल्लङ्घन गरेर समर्थन गर्न पुगेको, यस्तो पार्टीमा बसेर पार्टीकै शिर छेदन गर्ने काम माधव समूहहरूबाट हुन्छ भने ती साथीहरू एमाले हुन सक्नुहुन्न। एमालेकै शिर छेदन गरेर दुश्मन हँसाउने काम, शत्रु हँसाउने काम, जग हँसाउने काम गर्न हुँदैन। त जग हँसाउने काम एमाले सिद्ध्याउनको निम्ति अहिले माधव समूहका साथीहरूका गतिविधिहरूले त्यो भूमिका खेलेका छन्। विश्वासको मत लिने बेलामा यदि लिनुपर्ने अवस्था आयो भने चाहिँ फेरि पनि फ्लोर क्रस हुने सम्भावना त यथावतै छ। त्यही भएर पनि उहाँले एमसिसीको सहारा लिनुभएको हो माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले। अहिले यो एमसिसी र अहिले नेकपा एमालेको राजनीतिक अन्तरसङ्घर्ष यो फरक कुरा हो। एमसिसीको सन्दर्भ अहिले यहाँनिर आएर केपी शर्मा ओलीले जसरी उठाउनु भएको छ, यो विषय गम्भीर विषय हो। समुद्री सहकारीको राष्ट्रिय स्वत्व रक्षाको दृष्टिकोणबाट केपी ओलीजी अध्यक्षलाई म सम्मान गर्छु। पछिल्लो समय संसदमा दर्ता भइसकेको यो एमसिसी कम्प्याक्ट परियोजनालाई संसदमा अनुमोदन गर्नुपर्ने बाध्यात्मक अवस्था आउनु भनेकै यो नेपालको राष्ट्रिय राजनीतिमा साम्राज्यवादको हस्तक्षेप र प्रभावको रूपमा बुझिएको छ। नेपाल सरकारभन्दा माथि एमसिसी राखिने जुन प्रणालीकै सहित यो एमसिसी सम्झौता भयो नि, हो यहाँनिर नै हाम्रो आपत्ति हो। हामीले विदेशी सहयोग लिनुहुन्न भन्ने होइन। प्रधानमन्त्री ओलीले गरेको सम्झौता पनि यो होइन। यो त काङ्ग्रेस र माओवादी केन्द्रको संयुक्त सरकारको पाला प्रचण्ड र शेरबहादुर देउवाको चोचो मचो मिलाएर गरिएको सम्झौता भएको हुनाले केपी ओलीजीले उहाँहरूले गरेको राष्ट्रघातलाई बोकेर हिँड्नुपर्छ भन्ने मलाई लाग्दैन। एमसिसीको एजेन्डा बोकेर काङ्ग्रेसको सती जानु हुँदैन। यसले नेकपा एमालेको राष्ट्रिय राजनीतिलाई, नेकपा एमाले बोकेको यो सरकारलाई जनताका माझ कट्याउने काम गर्छ। एमसिसीले त्यो हाम्रो सन्तुलित राष्ट्रिय राजनीति, सन्तुलित विदेश नीतिको निम्ति असङ्ग पञ्चशल सिद्धान्तको नीति विरुद्ध एमसिसी छ। अमेरिका जस्तो महाशक्ति राष्ट्रले त किन पेन्डिङ राखी छिटो गर भनेर दबाब सिर्जना पक्कै गरेको छ भन्ने बुझ्न सकिन्छ। प्रधानमन्त्रीज्यू, यो नेपालको राष्ट्रिय हितमा छैन, त्यसैले तपाईँले यसलाई अगाडि नबढाउनुहोस् भनेर सुझाव दिने हिम्मत प्रचण्ड माधवले किन राखेनन्? किन भागिरहेका छन् उहाँहरू? एउटा सडकमा नाटक गर्दा ओली विरुद्ध आफ्नै सरकार ढाल्न सडकमा एउटा चाहिँ नाटक मञ्चन गर्दा एमसिसी विरुद्ध कार्यकर्ताले नारा लगाउँदा प्रचण्डले नारा नलगाउन भनेको घटना त अहिले पनि तपाईँले हामी भिजुअल हेर्न सक्छौँ भने प्रचण्डजी पनि कहाँ हुनुहुन्छ भने प्रश्न गम्भीर छ। दर्शकबिन नमस्कार। PNBखबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग नेकपा एमालेका युवा नेता आरसी न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNBखबर.com मा। हजुर नमस्कार। आराम हुनुहुन्छ सर? हजुर ठिक छ। अब कर्णालीको जुन सिनेरियो देखा पर्यो नि, माधव नेपाल पछिका सांसदहरूले फ्लोर क्रस गरिसके पश्चात 3 जना सांसदले त मन्त्री पद पनि पाए भन्ने कुराहरू बाहिर आयो होइन? त्यही सिनेरियो हेरिसके पश्चात अहिले उहाँहरूलाई एमालेबाट निष्कासन पनि गरिसकेको अवस्था छ होइन? त्यो चाहिँ एक किसिमको राजनीतिक अपराध हो भनेर तपाईँहरू खनिनु भएको छ। खासमा त्यसलाई राजनीतिक अपराध भन्न मिल्दैन भन्नुहुन्छ नि केही विश्लेषकहरू, के भन्नुहुन्छ यहाँ? नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा भन्नुहोस् या प्रजातान्त्रिक आन्दोलनको इतिहासमा वाद विवादहरू, खण्डन मण्डनहरू, मन्थनहरू, बहसहरू, छलफलहरू हुन्छ। यो राजनीतिको धर्म पनि हो। राजनीतिक पार्टी भनेका एकको दुईमा विभाजन र विपरीतको एकत्वको प्रतिबिम्बन पनि मानिन्छ। र नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास पनि त्यसै गरी द्वन्द्वात्मक भौतिकवादी चेतना, ऐतिहासिक भौतिकवादी मूल्य चेत र वैज्ञानिक समाजवादको आदर्श बोकेर अगाडि बढेको इतिहास हो।
र यस्तो एउटा वैज्ञानिक पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा विगत लामो समयदेखि विभिन्न खालका उतार चढावहरू पार गर्दै विभिन्न समस्याहरू चुनौतीहरूसँग जुझ्दै हल गर्दै एकता सङ्घर्ष रूपान्तरणको अविच्छिन्न श्रृङ्खलाबाट अगाडि बढ्दै आएको इतिहास हो। र वर्तमानमा नेकपा एमाले अहिले जीवन्त पार्टीहरूको रूपमा छ र यसभन्दा अगाडि डबल नेकपा माओवादी केन्द्र र एमाले मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। त्यहाँ पनि विभिन्न खालका उतार चढावका बावजुद बिचमै फेरि नेकपाको वैधानिकतामाथि प्रश्न उठेर सर्वोच्चले त्यसलाई चाहिँ निर्णयार्थ फैसला गरिदिइसकेपछि नेकपा एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा आएको परिस्थितिमा फेरि नेकपा एमाले पूर्ववत अवस्थामा छ र यो पूर्ववत अवस्थामा रहँदाखेरि नेकपा एमाले सिद्धान्त त कानुन त 2075 साल जेठ 2 गतिको अवस्थामा पुग्यो। व्यावहारिक पाटोमा फेरि समाजको उत्पादक शक्ति उत्पादन सम्बन्ध उत्पादन प्रणाली बदलिएको अवस्थाको एमाले ठ्याक्कै भन्नुहुन्छ भने 75 जेठ 2 को अवस्थामा रहेन। केही नयाँ बहसहरू नयाँ आए, केही राजनीतिक परिघटनाहरू नयाँ हुँदै आए, यी सबैलाई थ्याक्दै अगाडि जाने सन्दर्भमा हिजो संयुक्त रूपमा चुनाव लडेका माओवादी केन्द्र र एमालेको बिचको गठबन्धनका सरकारहरू पनि पूर्ववत अवस्थामा आएर तीहरू तत्त संसदीय नियमावली ऐन अनुसार संविधान अनुसार चल्नुपर्ने बाध्यात्मक अवस्था आइसकेपछि नेकपा एमाले केही राजनीतिक सजिलो केही राजनीतिक अप्ठ्यारो, माओवादी केन्द्र पनि त्यही सजिलो र अप्ठ्यारोकै बिचबाट अगाडि गुज्रेको परिस्थिति हो। र यति बेला नेकपा एमाले पुनस्थित भइसकेपछि स्वाभाविक रूपमा हिजो नेकपा एमालेमा रहेका वरिष्ठ नेताहरू माधव जलनाथ भीमरालहरू जस्ता नेताहरू फेरि मन वचन प्रचण्डसँग जिउ ज्यान चाहिँ एमालेमा रहेर आएको र त्यसमा बिच नेकपा एमालेमा नयाँ अन्तर्विरोधहरू सिर्जना हुन पुगेको अवस्था। हिजो माधवहरूले ओलीलाई कारबाही गरेका अवस्थाको आत्मालोचना पनि गरिन सकेको अवस्था र एमालेमा केपी ओलीको बहुमत भइसकेपछि केपी ओलीले पनि ती माधव नेपालहरूलाई अब आत्मालोचित सहित एमालेमा सहकार्यको निम्ति वेलकम गरिरहँदा माधव नेपालहरू पनि त्यो फेरि आत्मालोचित सहित हिजोका कमजोरीहरूलाई सुधार अगाडि जान तयार भइ नसकेको अवस्थामा फेरि नेकपा एमालेमा नयाँ खालको अन्तर्विरोध देखा पर्यो। त्यसको प्रतिबिम्ब कर्णालीमा गएर प्रकट भयो। हामीलाई त घर बाहिर राखेर उहाँहरू चाहिँ तालचा लाएर बस्नु भएको छ भनेर त अष्टलक्ष्मी साक्यले बोल्नु भएको छ त। त्यस्तो होइन, हिजो डबल नेकपामा हुँदाखेरि माधव अष्टलक्ष्मीहरू भीमराज झलनाथहरूले जसरी एउटा राजनीतिको न्यूनतम संस्कार पनि पालना नगरिकन एउटा मूल्य मान्यता विधिभन्दा बाहिर गएर अर्थात् पार्टी एकताको अन्तर्वस्तु सहमति र सहकार्यलाई ठाडै लत्कारेर दुत्कारेर उहाँहरूले पार्टी कब्जा बहुमतीय प्रणालीको नाममा अकस्मात पार्टी कब्जा गर्ने प्रश्नसँग मिलेर ओली लगायतका नेताहरूलाई धुलिसात पार्ने जो धृष्टता गर्नुभयो नि त्यसको घाउ त छँदै थियो नि। त्यसको घाइते नेताहरू त सबै हुनुहुन्थ्यो जुनसुकै कोणका भए पनि। त्यो अवस्थाको घाउमा मलमपट्टी नलगाइकनै अथवा त्यो घाउमा टाँका नलगाइकनै फेरि एमाले पूर्वतै अवस्थामा रह्यो भनेर माधवहरूले जुन सोचमा थियो त्यो अवस्था त रहने अवस्था त थिएन नि त। आफ्नै पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई उहाँहरूले जुन तहमा जुन स्तरमा गिरेर कारबाही गर्नुभयो, हिजोका घाउहरूमा मलमपट्टी लगाउन दुवै पक्ष तयार हुनुपर्छ। तर हिजोको परिस्थितिकै आधारमा अगाडि पार्टीलाई चलाउँछु र पार्टीमा फेरि हिजो प्रचण्डसँग मिलेर ओलीलाई अप्ठ्यारो र घेराबन्दीमा पारे जस्तै गरेर पार्छु भन्ने रणनीतिकै सहित माधवहरू जसरी चाहिँ एमालेमा सक्रिय हुन थाल्नुभयो नि त्यो त पार्टी बचाउनको लागि केपी ओलीले त्यसो गर्न दिनुहुन्थेन र उहाँहरूको षड्यन्त्र र रणनीति बुझेका केपी शर्मा ओलीले त्यसबाट पार्टीलाई जोगाउनको निम्ति एमालेको साख बचाउनको निम्ति एमालेको राजनीतिक विचार दृष्टिकोण इतिहास र गौरवको रक्षा गर्दै समृद्ध एमाले समृद्ध नेपाल र सुखी नेपालीका अभियानलाई अगाडि बढाउनु केपी ओलीले केही न केही स्टेप त चाल्नै पर्ने थियो। त्यसले गर्दाखेरि शरीर एमालेमा राख्ने, मन माओवादी केन्द्रमा प्रचण्डसँग लैजाने र अनि चाहिँ तपाईँको रणनीतिक ढङ्गले एमाले बिथोलेर एमालेभित्र भाँडभैलो मचाएर केपी ओलीलाई अप्ठ्यारो पार्ने काम गर्छु भन्ने स्वप्न बोकेर आउनु माधव नेपालहरूले हुन्थेन। हो, एमालेमा प्राविधिक रूपमा कानुनी रूपमा माधव नेपाल पनि यो पार्टीको नेता कार्यकर्ता कोही रूपमा तर उहाँहरूको एउटा चाहिँ अन्तर्वस्तु अन्तर्हृदयमा स्वच्छ र सफा मन देखिएन। त्यसले गर्दा ओलीले त्यसलाई चाहिँ रोकेर एमालेलाई सग्लो एमालेको रूपमा अगाडि लानुको निम्ति केही कदमहरू चाल्नुभयो र त्यसको कदमका पक्षमा माधव नेपालहरू सकारात्मक बन्न सक्नु भएन। माधव नेपालहरूलाई
पार्टी नीति अनुसार चल्न, पार्टीको विधि सिद्धान्त मूल्य मान्यता अनुसार चल्न र संसदीय नियावली राजनीतिक ऐन सम्बन्धी दल सम्बन्धी ऐन अनुसार चल्न ओलीजीले आग्रह गर्दा उहाँहरूले हिजोकै नेकपा डबल नेकपा हुँदाखेरिको जस्तो प्रचण्डसँग मिलेर जसरी चाहिँ सडकमा नाटक मञ्चन गर्न पुग्नु भएको थियो त्यही दोहोऱ्याउन खोजेपछि ओलीले त्यसलाई अवरोध गर्नु स्वाभाविक थियो। हेर्नुहोस्, आम लाखौँ कार्यकर्ताहरूको स्वप्न मर्न दिन त हुन्थेन। त्यस अर्थमा केपी ओलीले केही कदम स्पष्टीकरणका कदमहरू बढाउनु भयो र उहाँहरूलाई चित्त बुझ्ने स्थिति आएन, स्पष्टीकरण राम्रो बुझाउनु भएन, उल्टो प्रतिरोधी चेतना साथ आउनुभयो र आइसकेपछि त स्वाभाविक रूपमा ओलीले उहाँहरूलाई सबक सिकाउनको निम्ति पार्टीबाट निलम्बन गर्ने अवस्थासम्म आइपुग्यो र उहाँहरू निलम्बित भएको अवस्थामा हुनुहुन्छ। तथापि पार्टी नेकपा एमालेको उहाँ कार्यकर्ता सदस्य हो भनेर दाबी गरिरहने हो भने त पार्टीको न्यूनतम मूल्य मान्यता विधि सिद्धान्तलाई आत्मसात गरेर जानुपर्छ। ठिक छ, उहाँलाई पार्टीले पूर्वाग्रह ढङ्गले कारबाही गरेको हो भने इतिहासले त मूल्याङ्कन गर्ला। भोलि सम्मेलनमा महाधिवेशनहरू आउँछन्, पार्टीका कार्यकर्ताहरूले मूल्याङ्कन त गर्नुहुन्छ। तर माधवजीहरू त्यसमा प्रतीक्षा नगरेर, धैर्य धारण नगरेर, विवेकमा नरहेर, विवेक र धैर्यता गुमाउँदै प्रचण्डकै कान फुक्काइमा अथवा प्रचण्डकै राय सल्लाहमा इसारामा चल्ने गरिसकेपछि त्यो एउटा राजनीतिक संस्कारभित्र परेन। नेकपा एमाले हुँ पनि भन्ने, नेकपा एमालेको विधान, नेकपा एमालेको संसदीयको राजनीतिक दल सम्बन्धी ऐन, संसदीय नियमावलीहरूलाई लत्याउँदै प्रचण्डसँग सहकारी गर्न पुग्ने कुरा त ठुलो चाहिँ त अन्तर्घात, ठुलो चाहिँ तपाईँ बेइमानी, राजनीतिक बेइमानी हो। त्यो बेइमानी कर्णालीमा गएर उहाँहरूले माओवादी केन्द्रसँग घाँटी जोडेर देखाउनु भयो। यस अर्थमा माधव नेपालहरूका गतिविधिहरू, उहाँको समूहमा रहेका नेकपा एमालेका पश्चिमका जो नेताहरू हुनुहुन्छ, प्रकाश ज्वाला लगायतका नेताहरूले माओवादी केन्द्रका तर्फबाट मुख्यमन्त्री हुनुभएका महेन्द्र साईलाई पार्टीको व्हिप उल्लङ्घन गरेर समर्थन गर्न पुगेको पनि तत्काल त सरकार रहला प्राविधिक रूपमा, तर वैचारिक रूपमा त त्यस्तो रहँदैन नि त। हेर्नुहोस्, त्यो अपवित्र गठबन्धनबाट स्थापित भएका सरकारहरू, अपवित्र गठबन्धनबाट बनेका सरकारहरूको दीर्घजीवन त हुँदैन। त्यस कारणले गर्दाखेरि त्यहाँनिर आउँदा माधव नेपालजीहरूले आफ्ना समूहका कार्यकर्ताहरूलाई उचित नीति निर्देशन गर्न नसकेर उही हिजोकै डबल नेकपाको प्रचण्डसँगै घाँटी जोड्दाको परिघटनालाई फेरि आत्मसात गर्दै बस्ने एमालेमा काम माओवादी केन्द्रको गर्ने जो दृष्टता देखाउनु भएको छ। यस अर्थमा यो नेपालको कम्युनिस्ट आन्दोलनको विरुद्ध, नेपालको राष्ट्रियताको विरुद्ध, नेपालको राजनीतिक संस्कार मूल्य मान्यताको विरुद्ध छ। यस कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँले नेकपा एमालेको एउटा समस्याको रूपमा त हामीले लिनुपर्छ। तर अब यस्ता प्रवृत्तिलाई अध्यक्ष केपी शर्मा ओली लगायतको सिङ्गो केन्द्रीय समितिको बैठक बसेर विधिवत रूपमा ती साथीहरूलाई स्पष्टीकरण सोध्दै र उचित चित्तबुद्ध जवाफ कस्तो आउँछ त्यसका आधारमा उहाँहरूलाई तत्त अनुसारको कारबाही, अन्यथा यस्तो पार्टीमा बसेर पार्टीकै शिर छेदन गर्ने काम माधव समूहहरूबाट हुन्छ भने ती साथीहरू एमाले हुन सक्नुहुन्न र उहाँहरूलाई उचित सबक सिकाउन एमाले ओलीले, अध्यक्षले, केन्द्रीय समितिले, स्थायी समितिले विलम्ब गर्न हुन्न भन्ने मलाई लाग्छ। हेर्नुहोस्, तीनजनालाई त निष्कासन गरिसकेको छ होइन, प्रकाश ज्वालालाई चाहिँ गरिएको छैन। अब के भन्छन् भने नि कर्णालीको प्रवृत्ति चाहिँ केन्द्रमा पनि दोहोरिन सक्ने सम्भावना छ। माओवादीले त आफ्ना सांसदहरूलाई कारबाही गरिसकेको अवस्था छ। त्यसो भए माधव नेपालहरूलाई कारबाही हुन्छ? होइन, हुन्छ। त्यो त आज मात्रै होइन, माधव र प्रचण्ड मिलेर हिजै आफ्नो बहुमतको सरकार केपी शर्मा ओलीको सरकार ढाल्नको निम्ति पुस 1 गते नै समावेदन दर्ता गर्न गएको परिघटना त तपाईँ हाम्रो मस्तिष्कमा ताजै छ। त्यसले गर्दा यो आजको नयाँ आवरणमा देखा परेको छ। तर यो हिजोकै फोहोर मैला हो भन्ने हिसाबले बुझ्नुपर्छ र त्यो त आउँछ नि। नेकपा एमाले भित्र बसेर बहस छलफल गर्ने कुरा, दुई लाइन सङ्घर्ष चलाउने कुरा, अन्तरसङ्घर्ष चलाउने कुरा छुट छ र चलाउनु हुनुपर्छ र मार्क्सवादले त्यसलाई अथवा राजनीतिक मूल्य मान्यताको दृष्टिकोणबाट त्यो सही पनि हुन्छ। आफ्ना मतहरू, फरक मतहरू छन् अनि राख्ने, पार्टीभित्र स्वस्थ बहस सर्वसम्मतको आधारमा निर्णय गर्ने होइन। भएन भने त मतहरू हुन्छन्, ती मतहरू सुरक्षित राखेर बहुमतको निर्णय र अल्पमतको सम्मानका साथ अगाडि जाने कुरा र अल्पमतलाई पार्टीकै पुँजीको रूपमा लिएर अगाडि जाने राजनीतिक सिद्धान्त हो हाम्रो। त्यसले गर्दा एमालेभित्र बसेर बहुमत कतिपय निर्णय सर्वसम्मत हुन नसकेका विषयमा बहुमतलाई मान्दिनँ भन्ने हो भने त फेरि त्यो पार्टी लाइन नमानेको, पार्टीको स्कुलिङ नमानेको, पार्टीको विचारधारा नमानेको, पार्टीको उद्देश्य नमानेको भन्ने प्रश्न हुन्छ। त्यस कारणले माधव नेपालजीहरू होस् या केपी ओली, जोसुकै होस्, आज केपी ओलीको बहुमत होला, हामी केपी ओलीका विचारलाई अहिले हामीले आत्मसात गरे, भोलि उहाँहरू माधव नेपालले सचिएर आएको अवस्थामा उहाँहरूले राम्रा एजेन्डा बोकेर आएमा हामीले माधव नेपालहरूले बोकेका ल्याएका राम्रा एजेन्डा त हामी कार्यकर्ताले समर्थन गर्ने कुरा हुन्छ। त्यसले हामी त कुनै पक्ष विपक्ष भन्दा पनि हामीले पार्टीलाई अथवा नेकपा एमालेलाई आजको 21औं शताब्दीको दोस्रो दशकमा विचारधाराको दृष्टिकोणले, सङ्गठनको दृष्टिकोणले, जीवन व्यवहारको दृष्टिकोणले, सिद्धान्तलाई जीवन व्यवहार लागू गर्ने दृष्टिकोणले होइन, नेकपा एमालेको सरकारलाई
चिरस्थायी बनाउने सवालको दृष्टिकोणले र नेकपा एमालेको नेतृत्वमा बनेको सरकारले जनताका दीर्घकालीन परिधिका मूर्त 7 राष्ट्रिय एजेन्डा, चाहे त्यो नागरिकताको सवालमा हो, चाहे त्यो भूमि व्यवस्थाको सवालमा हो, चाहे त्यो विदेश नीतिको सवालमा हो, चाहे त्यो राज्यको पुनर्संरचनाको सवालमा हो, चाहे त्यो तपाईँको शासकीय कलाको सम्बन्धमा हो, चाहे त्यो चाहिँ धर्मको सम्बन्धमा हो, संस्कृतिको सम्बन्धमा होस्, होइन, निर्वाचन प्रणालीको समग्र विषयको बारेमा पुनर्विचार गर्दै आवश्यक परे संविधान समेत संशोधन गर्न परेमा पनि तयार हुँदै अगाडि गएर राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर जानुपर्ने बेलामा पार्टीभित्रका नेताहरू धुन्धुकारी प्रवृत्तिमा देखा पर्ने अथवा माधव समूहहरूले पार्टीमा खैलाबैला पचाएर पार्टीको अस्तित्व र इतिहासलाई नै नामेट पार्न दुस्वप्न देख्ने र त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न प्रचण्डको काँधमा चढेर आफ्नै पार्टी सिद्ध्याउन तम तयार हुने र गतिविधि गर्ने प्रवृत्ति यो घिनाउँदो प्रवृत्ति हो। यसबाट माधव समूहहरू साँच्चै एमाले हो, उहाँहरू भने साँच्चै नेकपा एमाले बनाउनु उहाँहरूको इमान्दार योगदान थियो भने उहाँहरूले नेकपा एमालेभित्र अहिले उहाँहरू अल्पमतमा भए पनि अथवा चाहिँ आफ्ना विचारहरूलाई सुरक्षित राख्दै आफ्ना मतहरूलाई सुरक्षित राख्दै अगाडि जान तयार हुनुपर्छ। सिङ्गो एमालेकै शिरछेदन गरेर दुश्मन हँसाउने काम, शत्रु हँसाउने काम, जग हँसाउने काम गर्न हुँदैन। त जग हँसाउने काम एमाले सिद्ध्याउनको निम्ति अहिले माधव समूहका साथीहरूका गतिविधिहरूले त्यो भूमिका खेलेका छन्। त्यो मैले अघि नै भने त्यो पार्टीप्रतिको बेइमानी हो, त्यो पार्टीप्रतिको मात्र होइन देशप्रति राष्ट्रप्रतिको गद्दारी हो, त्यो इन्डो पश्चिमा साम्राज्यवादको रणनीतिक स्वार्थ पूर्ति गर्ने अभ्यास हो। यस अर्थमा म एउटा कार्यकर्ताको हैसियतले माधव नेपालजीहरूलाई पार्टीले गरेको कारबाहीलाई आत्मसात गर्दै निश्चित सीमाभित्र उहाँहरूको कारबाही फुगा पनि होला र धैर्य गर्दै र फेरि नयाँ आधारमा पार्टीलाई एकताबद्ध बनाएर अगाडि जानको निम्ति उहाँहरू तयार हुनुपर्छ। अन्यथा पार्टीभित्र बसेर पार्टीको विधान विरुद्ध, पार्टीको कार्यदिशा विरुद्ध अगाडि जाने काम गर्नुहुन्छ भने केपी शर्मा ओलीको अध्यक्षतामा बस्ने नेकपा एमालेको केन्द्रीय समितिको बैठकले ती साथीहरूलाई ठिक बेठिक ती साथीहरूका चाहिँ कुकृत्यहरूलाई खुट्याउँदै उचित अनुशासनको कारबाही त गर्नैपर्छ। होइन भने ठुलो हेरेर बस्ने भने कर्णाली परिघटना त्यहाँ छ, भोलि लुम्बिनीमा घट्ला, भोलि गण्डकीमा घट्ला, केन्द्रमा घट्ला, ठिक छ। त्यो प्रक्रिया प्रतिस्पर्धाबाट श्रेष्ठता होइन, बहुमतको सरकार अल्पमतको प्रतिपक्ष अथवा चाहिँ विश्वासको मत लिने, अविश्वास प्रस्ताव दर्ता गराउने र त्यसलाई फेस गर्ने कुराहरू संवैधानिक मान्यताहरू छन्। त्यसलाई प्रधानमन्त्री ओलीजीले पनि गर्नुपर्छ, संविधान त गर्नुहुन्छ। तर असंवैधानिक ढङ्गले अराजनीतिक तवरबाट केपी ओलीलाई ढाल्छु भन्दा, केपी ओलीलाई बदला लिन्छु भन्दा सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य नै धुलिसात हुने कुरा, सिङ्गो नेकपा एमालेको राजनीतिक इतिहास र वर्तमान र भविष्य नै एउटा लिलामीमा जाने कुरा हामीले गर्नु हुँदैन। व्यक्ति प्रधान होइन, नीति प्रधान हो। यसमा केपी शर्मा ओलीले विशेष ध्यान दिनुपर्छ र अहिले पार्टीभित्र कोही प्रतिपक्ष भनेर आउनुभएका माधव समूहहरूले पनि विशेष आत्मआलोचना, आत्मसमीक्षाका साथ नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलन नयाँ आधारमा अगाडि लानको निम्ति अब हिजोका घटना परिघटनाबाट शिक्षा लिएर उहाँहरू ओली सिङ्गो नेकपा एमालेबाट आत्मआलोचित हुनुपर्छ, सुध्रिनुपर्छ। कतिपय कमजोरीहरू ओली पक्षबाट छन् पनि हामी सबैले आत्मआलोचना, आत्मसमीक्षा गर्दै सुध्रिएर नेकपा एमालेलाई सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलन, सामाजिक न्याय र रूपान्तरणको आन्दोलनलाई, आम जनताको स्वप्नलाई मर्न दिनु हुँदैन। हेर्नुहोस्, अब कर्णालीकै प्रवृत्ति पनि केन्द्रमा देखिन सक्छ। यो सरकारलाई समर्थन रहिरहन अब अहिले त माओवादीको समर्थन छ होइन, विश्वासको मत लिने बेलामा यदि लिनुपर्ने अवस्था आयो भने चाहिँ फेरि पनि फ्लोर क्रस हुने सम्भावना त यथावतै छ। त्यही भएर पनि उहाँले एमसिसीको सहारा लिनुभएको हो, माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले। अहिले यो एमसिसी र अहिले नेकपा एमालेको राजनीतिक अन्तरसङ्घर्ष यो फरक कुरा हो। जस्तो तर हामी यसलाई प्रधानमन्त्रीले बोलाउनु भएको सर्वदलीय बैठकमा पूर्व प्रधानमन्त्रीहरू 4 जना पूर्व प्रधानमन्त्रीहरू जानुभएन, बाबुराम भट्टराई, माधव नेपाल, प्रचण्ड र झलनाथ खनाल। उहाँहरू जानुभएन, उहाँहरू दोस्रो किताबमा उभिदिनु भयो। यो के हो? होइन, अहिले पार्टीभित्रको अन्तरसङ्घर्ष, पार्टीभित्रको अलि शत्रुताबाट अन्तरसङ्घर्ष भइरहेको परिस्थितिमा उहाँहरू बालुवाटार जान्न भन्ने कुरा, नजाने कुरा एकछिनको रिस होला, त्यो सधैँभरि आवरणमा त्यो देखिन्छ। त्यो गर्न हुन्न। राजनीतिभित्र राम्रा पक्षलाई एजेन्डाको राजनीति गर्ने हो भने ठिकलाई ठिक, बेठिकलाई बेठिक भनेर जान हामी तयार हुनुपर्छ। त्यसमा कतिपय कमी कमजोर केपी ओलीजीले गर्नु भने केपी ओलीलाई आलोचना पनि, रचनात्मक आलोचना गर्नुपर्छ। माधव ओलीले गर्नु भने माधव ओलीले आलोचना गर्नु, राम्रा पक्ष सबैले गरेका राम्रो गर्नु। तर अहिले केपी ओली पार्टी एकताको पक्षमा देखिनु भएको छ नि त। आज काङ्ग्रेससँग सहमति जुटिसक्यो भनेर हिजो काङ्ग्रेसका सांसदहरूले बोलिसक्नु भएको छ। अनि यो एमसिसीको सन्दर्भ अहिले यहाँनिर आएर केपी शर्मा ओलीले जसरी उठाउनु भएको छ, यो विषय गम्भीर विषय हो। हुन त
यो मिलियन च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट अरू सबै राष्ट्रघात भन्दा एमसीसीलाई अर्को तुलनामा राख्ने हो भने एमसीसीको पल्ला भारी हुन्छ, यो चाहिँ सबैभन्दा ठुलो। अनि एमसीसीको बारेमा अलिकन थोरै पृष्ठभूमिमा हामी जान जरुर छ। किन भन्नुहुन्छ भने हामीले एमसीसी भनेर सडकमा चिच्याएर मात्रै अथवा चाहिँ चाहे पक्षधर हुन् चाहे विपक्षी हुन्, अब म त एमसीसीको पक्षधर होइन। हेर्नुहोस्, विचारको दृष्टिकोणले भन्नुहुन्छ भने म राजनीतिक दृष्टिकोणबाट पार्टीको दृष्टिकोणबाट समुद्री सहकारीको राष्ट्रिय स्वत्व रक्षाको दृष्टिकोणबाट केपी ओलीजी अध्यक्षलाई म सम्मान गर्छु। म उहाँको राजनीतिक विचारधाराकै लाइनकै कार्यकर्ता हो। तर कतिपय मुद्दा यस्ता हुन्छन् भने हेर्नु, यस्ता हुन्छन् कि र यस्तो भइदिन्छ कहिलेकाहीँ ती विषयहरूमा ओलीजीलाई मन परेका विषयहरू अथवा विषय मलाई मन नपर्न पनि सक्छ, मलाई मन परेका विषय ओलीजीलाई मन नपर्न पनि सक्छ। त्यो राजनीतिक अन्तर्विरोधकै विषय भएको हुनाले अहिले केपी ओलीजीले उठाउनु भएको जो एमसीसीको सवाल जो विषय उठाउनु भएको छ नि, आरसी सर, एउटा प्रश्न चाहिँ के भने नि, यति बेला एमसीसी कन्ट्र्याक्टको समय सकिएको अवस्था छ होइन। एमसीसी पारित गर्नु पर्थ्यो अथवा त्यो एउटा समय सीमा तोकिएको थियो, त्यति सीमामा असार 29 गते समथिङ कति थियो, त्यो सीमा क्रस भइसकेको अवस्था छ र अमेरिकी दूतावासले एमसीसी कन्ट्र्याक्टको हामीले समय बढायौँ भनेर पनि भनेको छैन। तर प्रधानमन्त्री केपी शर्मा ओली एकपक्षीय रूपले एमसीसीको वकालत गरिरहनु भएको छ। यो के हो, यो बुझ्न सक्नु हामीले? पहिला एमसीसी के हो भन्ने बुझ्नु पर्यो। बुझ्न त धेरै बहस भयो, आम जनताले एमसीसीको विपक्षमा आफ्नो मत जाहेर गर्नुभएको छ। यो संयुक्त राज्य अमेरिका, अब महाशक्ति राष्ट्रको रूपमा हिजो दर्ज भएको अमेरिकाले आफ्नो साम्राज्यवादी रणनीति स्वार्थ पूर्ति गर्नको निम्ति यस्ता विभिन्न खालका क्षेत्रमा एसिया लगायत विभिन्न अफ्रिका ल्याटिन अमेरिकनहरूको देशहरूमा यसले विभिन्न खालका आवरणका परियोजनाहरू लाने गर्छ र त्यो परियोजनाहरूमा त उसले आफ्नो साम्राज्यवादी रणनीति स्वार्थ पूर्ति गर्ने गरेको पाइन्छ। त्यस्तै नेपालमा पछिल्लो समय एमसीसी मिलियन च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट सम्झौता गराएर नेपालमा उसले नेपालको भूराजनीतिलाई थप जटिल बनाउँदै उसले यहाँबाट यो भूराजनीतिबाट साम्राज्यवादी रणनीति स्वार्थ पूर्ति गर्न खोजेको अभ्यासहरू हामीले उसका घटना परिघटनाबाट देखेपर्छ। त्यही एमसीसी अमेरिकाले 2002मा तत्कालीन राष्ट्रपति जर्ज डब्ल्यू बुशले अमेरिकन इन्टरकन्टिनेन्टल डेभलपमेन्ट ब्याङ्कको मिटिङमा यो अगाडि सारेको योजना हो। त्यो त्यति बेलै अमेरिकाले राष्ट्रिय सुरक्षा रणनीतिको अङ्गको रूपमा राखेको थियो र पछिल्लो समय उसले नेपालको सन्दर्भमा 2010बाट यो बहस आरम्भ भए तापनि मुख्य गरेर 2068 साल माघ 5 गते डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री र अर्थमन्त्रीमा वर्षमान पुन भएको बेला उहाँहरू दुईजनाले यसलाई थ्रेसहोल्डमा हालेर यसको औपचारिक नेपालमा ल्याउनुपर्छ भन्ने लबिङलाई अलि सक्रियतापूर्वक अगाडि बढाउनु भयो। त्यसपछि 70मा गएर र त्यसपछि लगत्तै 68 माघ 27 गते वर्षमान पुन अर्थमन्त्री वर्षमान पुनले यो एमसीसीसँग चाहिँ विशेष सम्झौता गर्नको निम्ति एउटा वैदेशिक सहायता महाशाखामा एउटा चाहिँ अधिकृतलाई कन्ट्याक्ट पर्सनको रूपमा चाहिँ उहाँले नियुक्त गर्नुभयो र यसले काम गर्दै अगाडि बढ्यो र त्यति बेला पनि हामीले यसको चाहिँ यो राष्ट्रिय हितमा छैन विरोध गरेका थियौँ। पछि 70 सालमा खिलदारजी अध्यक्ष र त्यो कोइरालाजी अर्थमन्त्री हुँदाखेरि उहाँहरूले यसलाई थप अगाडि बढाउनु भयो। 71 सालमा सुशील कोइराला प्रधानमन्त्री, रामशरण महत अर्थमन्त्री भएको बेलामा यसलाई चाहिँ तपाईँहरूले सेलेक्ट गरेर यो अगाडि बढाउनुपर्छ भन्ने कुरा निष्कर्षमा निकाल्नुभयो र हुँदै हुँदै अब 73 साल 74 सालमा आउँदाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री, ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री भएको बेला 2074 साल कार्तिक 5 गते अर्थात् 2017 सेप्टेम्बर 14मा अमेरिकाकोमा गएर नेपालका तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मिलियन च्यालेन्ज कर्पोरेसनसँग कम्प्याक्ट सम्झौता गर्दै एमसीसीलाई नेपाल र चाहिँ एमसीसी बीच समझदारी सम्झौता गर्नुभयो। त्यहाँसम्म पुग्दाखेरि पनि हामी केही लेखक बुद्धिजीवीहरूले यो अलि राष्ट्रिय स्वार्थमा भएन भने हामीले आलोचना गर्दा तर हाम्रा स्वरहरू साना भए र पछि त्यसलाई संसदमा अनुमोदनको विषय बनाइसकेपछि बल्ल यसले अलि बहसको विषय बन्यो र युवराज खतिवडाले एमसीसँग सम्बन्धित थप सहायक सम्झौताहरू पनि गर्नुभएको छ भन्ने छ। ती सम्झौताहरू स्वयं पार्टीले गठन गरेको छानबिन समितिले समेत पाउन सकेन, उहाँहरूलाई समेत उल्लेख गराइएन भनिसकेपछि त्यहाँ केही न केही कमजोरीहरू छ, गद्दारी छ भन्ने कुरा बुझ्न सकिन्छ। यस अर्थमा पछिल्लो समय संसदमा दर्ता भइसकेको यो एमसीसी कम्प्याक्ट परियोजनालाई संसदमा अनुमोदन गर्नुपर्ने बाध्यात्मक अवस्था आउनु भनेकै यो नेपालको राष्ट्रिय राजनीतिमा साम्राज्यवादको हस्तक्षेप र प्रभावको रूपमा बुझिएको छ। यो कतै नेपाललाई नौपनिवेशिक राजनीतिक संयन्त्रमा बाँध्न खोजेको त भन्ने प्रश्न पनि उठेको छ। यसका थुप्रै असमान धाराहरू यहाँ छन्। हेर्नुहोस्, जस्तै तपाईँको कहाँनिर एमसीसी खराब छ भन्ने सन्दर्भमा म केही विषयहरू यहाँ बुँदागत रूपमा उल्लेख गर्न चाहन्छु। अमेरिकी सहयोग निकाय एमसीसी र नेपाल सरकारबीच भएको अनुदान सहायता सम्झौता मिलियन च्यालेन्ज कम्प्याक्ट धारा 5 दफा 5(1) को 4मा अमेरिकाको राष्ट्रिय हित विपरीत क्रियाकलाप हुन नदिने कुरा उल्लेख छ। हेर्नुहोस् है,
सम्झौता स्वयंमा कुनै सामरिक वा सैन्य गठबन्धनको विषय हो वा होइन उल्लेख नगरिए तापनि त्यसको स्ट्राटेजी चाहिँ सैन्य रणनीति हो भन्ने उल्लेख गरिएको छ। तर संयुक्त राज्य अमेरिकाको समग्र राष्ट्रिय सुरक्षा तथा इन्डो पेसिफिक रणनीति सम्बन्धी दस्तावेजमा एमसिसी त्यस्तो रणनीतिको अङ्ग भएको कुरा देखिन्छ। त्यस्तै सम्झौताभित्र केही समीक्षा गर्नुपर्ने प्रावधानहरू समेत रहेका छन्। जस्तै धारा 5(2) को 3 र 4 मा अमेरिकाको वर्तमान कानुन उल्लङ्घन गरेमा र राष्ट्रिय सुरक्षा हित विपरीतका कार्य गरेमा भन्ने कुरा उल्लेख गरिएको छ, जसको अर्थ कतै स्पष्ट खुलाइएको छैन। त्यसैगरी धारा 5 को 3 मा अमेरिकी सरकारको वर्तमान र भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको नीति, राष्ट्रिय हित विपरीतका क्रियाकलाप र एमसिसी ऐनले अयोग्य ठहरिने कार्य गरेमा अमेरिकाले सम्झौता रद्द गर्न सक्ने प्रावधान राखेको छ। यसरी गर्दा उसको कानुन मानिनुपर्ने, उसलाई एकलौटी रूपमा चाहिँ सबै सर्वाधिकार प्राधिकार बनाइएको देखिन्छ। यसबाट अहिलेको परिस्थितिमा ठिकै देखे तापनि भविष्यमा बन्ने कानुन समेत मान्नुपर्ने जस्ता खुला र व्यापक अर्थ लाग्ने शब्दहरू सम्झौतामा राखिएकोले यसले केही रूपमा झस्काए प्रष्टै हो। त्यसले गर्दाखेरि जसमा एमसिसी वित्तीय व्यवस्थाको उपयोगको दौरानमा वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको नीति उल्लङ्घन भएमा कार्यको सम्पत्ति प्रयोग गर्ने कुनै व्यक्ति वा निकाय संयुक्त राज्य अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीतका कार्यमा संलग्न भएमा, सम्झौताको अवधिमा कुनै घटना वा घटनाक्रमहरू घटेको कारणले सम्झौता अवधिमा परियोजनाको कुनै पनि उद्देश्य प्राप्त नहुने अवस्था उत्पन्न भएमा जस्ता कुराहरू सम्झौतामा निलम्बन र अन्त्यका आधारको रूपमा प्रस्तुत गरिएको छ। तर अनुसूची 4 को 2(6) मा प्रस्तुत सम्झौताको दफा 5(1) बमोजिम एमसिसीले प्रस्तुत सम्झौता वा यस सम्झौता कुनै व्यवस्था वा एमसिसी कोषलाई निलम्बन वा समाप्त गर्न कुनै पनि कार्य अवस्थामा निर्णय गरिएको छैन भनिएको छ। यसलाई समीक्षा गरेर हेर्दा धारा 5(1) को अन्त्य निलम्बन शीर्षकको क, ख तथा ख को व्यवस्था अन्तर्गत निलम्बन र अन्त्यका आधार तथा अनुसूची 4 को 2(6) परस्पर बाजिने देखिन्छ है। यस अर्थमा यो एमसिसी राष्ट्रिय हितमा छैन भन्ने कुरा त्यहाँ लेखिएका सम्झौताहरूले प्रश्न पारेको थियो। सम्झौताको धारा 6 को ग मा कुनै अनुसूचीमा संशोधन गर्नुपर्नेमा नेपालको कानुन बमोजिम कुनै प्रक्रियाको अवलम्बन गर्नुपर्ने प्रावधान राखिएको छ। हेर्नुहोस् है, जसमा कुनै प्रक्रिया भन्नाले कस्तो प्रक्रिया अवलम्बन गर्नुपर्ने हो स्पष्ट पारिएको छैन यहाँनिर आएर। त्यसैले धारा 6 को दफा 6(3) ख मा अन्य कुनै सम्झौता बाँझिए वा परस्पर असङ्गत भएमा यो सम्झौता लागू हुने भनिएकोमा अन्य सम्झौता भन्नाले कुन सम्झौतालाई भन्नु खोजिएको भन्ने स्पष्ट छैन, जुन बोधमा पनि अन्यलता देखिन्छ। त्यस्तै अनुसूची 1 को ग 1 क मा एमसिसी नेपालको गठन गर्ने र त्यसको अन्य सम्झौता गर्न सक्ने प्रावधान रहेको छ, जस अन्तर्गत अन्य सम्झौतालाई भन्नाले के हुने भन्ने कुरालाई अनिश्चितता प्रदान गरेको छ र सम्झौतालाई सीमिततामा राख्न सकेको छैन देखिन्न। सम्झौताको धारा 3 को दफा 3(2)(च) मा सरकारले आफ्नो तर्फबाट एमसिसीलाई बौद्धिक सम्पत्तिको कुनै अंशहरू वा यस पश्चात विकसित हुने एमसिसीले उपयुक्त देखेको कुनै माध्यममा जुनसुकै प्रयोजन उत्पादन, पुनरुत्पादन, प्रकाशन, परिवर्तन, प्रयोग, सञ्चय, रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतका लागि अपरिवर्तनीय रोयल्टी सहित विश्वव्यापी पूर्ण रूपमा भुक्तान गरिएको हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्न वा गरेको हुन अनुमति प्रदान गर्दछ भन्ने प्रावधानमा नेपालले पाउने बौद्धिक सम्पत्तिको अधिकार नेपालले अमेरिकाले पाउने बौद्धिक सम्पत्तिको अधिकार अमेरिकाले पाउने पर्ने छ भन्ने प्रावधान यसरी नराखिँदा बौद्धिक सम्पत्ति प्राप्तिको अधिकार बारेमा अन्यलता प्रदान गरेको छ। यो योजना नेपालमै लागू हुने र नेपाल सरकारको पनि 14 अरब लगानी रहने हुँदा बौद्धिक सम्पत्तिको बारेमा स्पष्ट हुनु जरुरी देखिन्छ। यस्ता बुँदाहरूले गर्दाखेरि त्यो राष्ट्रघाती त्यस सम्झौताभित्र पर्खनुसम्म अझ भन्दै छ। अरू पनि विरोधाभासी बुँदा तथा प्रावधानहरू रहेका छन्। जस्तै अनुसूची 1 ग 2 मा परियोजनामा नेपाल सरकारले राज्यका कुनै निकायलाई संलग्न गराउनु परेमा एमसिसीको स्वीकृति लिनुपर्ने कुरा उल्लेख गरेर हेर्नुहोस् यहाँ राष्ट्रघाती छ, जुन कुराले आफ्नो देशमा सञ्चालित आयोजना पनि सरकारले उपस्थित जनाउन पनि कठिन हुने कुरा उल्लेख छ। एमसिसीको स्वीकृति लिनुपर्ने छ को साटो एमसिसीसँगको समन्वयमा संलग्न गराइनेछ भन्ने वाक्यांश भएको भए अन्यलता देखिने थिएन। त्यसैगरी सम्झौता 5 वर्षको लागि भनिए तापनि सम्झौताको दफा 5(5) मा कायम रहने दफाहरू 2(7), 2(8), 3(2)(6), 3(7), 3(8), 5(2), 5(3), 5(4), 6(4) सम्झौताको म्याद सकिएपछि पनि कायम रहने तथा धारा 2.8 सम्झौताको म्याद सकिएको 120 दिनमा कायम रहने उल्लेख छ। यस्ता कुराहरू यहाँ उल्लेख गरिसकेका कारणले गर्दाखेरि हामीले राष्ट्रियताको सवालमा सूक्ष्म रूपमा अध्ययन गर्यौँ गर्दा यी बुँदाहरू विरोधाभासी पनि छन्, राष्ट्रघाती पनि छन्, स्पष्ट खुल्याइएको छैन। पेटेन्ट राइटका कुराहरू भन्नुहोस् अथवा कानुन लागू गर्ने सवालमा नेपालको राज्य सत्ताको सर्वाधिकार नरहने, नेपाल सरकारभन्दा माथि एमसिसी राखिने जुन प्रणालीकै सहित यो एमसिसी सम्झौता भयो नि हो, यहाँनिर नै हाम्रो आपत्ति हो। हामीले विदेशी सहयोग लिनुहुन्न भन्ने होइन,
होइन। थुप्रै अमेरिकी सहयोगहरू, जापानिज सहयोगहरू, युरोपियन सहयोग निकायका सहयोगहरू, इन्डियन चाइनिजहरू सहयोग पनि यहाँ छन्। तर ती सहयोगहरूले नेपालको राष्ट्रिय स्वार्थलाई बलियो बनायो वा कमजोर बनायो भन्ने कुरा त हामीले मूल्याङ्कन गर्नु पर्यो नि। यस अर्थमा एमसिसी नेपालको हितमा छैन र प्रधानमन्त्री ओलीले गरेको सम्झौता पनि यो होइन। यो त काङ्ग्रेस र माओवादी केन्द्रको संयुक्त सरकारको पाला प्रचण्ड र शेरबहादुर देउवाको चोचो मचो मिलाएर गरिएको सम्झौता भएको हुनाले केपी ओलीजीले उहाँहरूले गरेको राष्ट्रघातलाई बोकेर हिँड्नुपर्छ भन्ने मलाई लाग्दैन। यसर्थ प्रधानमन्त्री केपी ओलीजीलाई म के अनुरोध र सुझाव दिन चाहन्छु भने एमसिसीको एजेन्डा बोकेर काङ्ग्रेसको सती जानु हुँदैन। यसले नेकपा एमालेको राष्ट्रिय राजनीतिलाई, नेकपा एमाले भएको यो सरकारलाई जनताका माझ कट्याउने काम गर्छ। त्यसैले गर्दाखेरि यस्ता परियोजनाहरू, राष्ट्रघाती परियोजनाहरूलाई फिर्ता गरेर, खारेज गरेर फेरि नयाँ आधारमा राष्ट्रिय स्वार्थ बलियो हुने खालका सम्झौताहरू गर्नुपर्छ। अर्धविकसित देश भएको, विकासोन्मुख देश भएकोले हामीलाई अमेरिकाको पनि सहयोग चाहिन्छ, युरोपको पनि सहयोग चाहिन्छ, जापान, चीन, भारत सबै विशेष गरेर नेपाल भूराजनीतिमा रहेको हुनाले यो एमसिसी भनेको अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति, इन्डो पेसिफिकको अङ्ग भएको हुनाले यदि एमसिसीलाई यहाँ लागू गरियो भने त हाम्रो छिमेकी चीन त यसबाट झस्किने स्थिति आउँछ। उसले भारतलीबाट दूरबीन लगाएर एकदम सूक्ष्म रूपमा नेपालको राजनीति निहालिरहेको छ। र अघिल्लो वर्ष चिनिया राष्ट्रपति नेपाल आउँदा यदि नेपालमाबाट चीन विरोधी गतिविधि हुन्छन् त्यसतारको हड्डी भाँचिनेछ भनेर त उहाँले त सन्देश त दिनुभएको छ नि। त्यसले गर्दा हामीले छिमेकी चीन र भारत मैत्री बाह्य सन्तुलनमुखी विदेश नीति लिएर हिँड्नुपर्छ र नेपालकोमा आर्थिक सहयोग लिँदा पनि नेपालको राष्ट्रिय स्वार्थलाई पनि बलियो हुने गरी र हाम्रो छिमेकी चीन र भारतलाई पनि असर नगर्ने खालका परियोजनाहरू हामीले ल्याएर अगाडि जानुपर्ने स्थिति छ। किनभने हामी विशाल शक्ति राष्ट्रका बिचमा छौँ। त्यसले गर्दा हामीले भारतका पनि सकारात्मक चासो सम्बोधन गर्न पर्नेछ, चिनको पनि सकारात्मक चासो, त्यसभन्दा बढी नेपालको राष्ट्रिय स्वार्थ बलियो बनाउनु पर्नेछ। यसमा केपी ओली नेतृत्व अथवा हाम्रो प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले अझै पनि गहिरो सुझबुझपूर्ण रूपमा अझै पटक पटक त्यसको चाहिँ एमसिसीको गहिरो अध्ययन गरेर ती राष्ट्रिय हितमा नभएका प्रावधानहरू भएको कारणले एमसिसीलाई अहिले स्वीकार्न सकिन्न भन्ने कुरा मन्त्री परिषदले निर्णय गराएर फेरि अमेरिकन अरू राष्ट्रिय स्वार्थमा आधारित हुने अरू सहयोगहरू अमेरिकाले दियोस् र लिनुपर्छ भन्ने कोडबाट जानुपर्छ भन्ने लाग्छ। अन्यथा अमेरिकाको इन्डो पेसिफिकको अङ्ग भन्ने कुरा त 2017को राष्ट्रिय सुरक्षा रणनीति भन्नुहोस्, 2019मा प्रकाशित अमेरिका विदेश मन्त्रालय निकालेको अथवा रक्षा मन्त्रालय निकालेका त्यहाँका चाहिँ दक्षिण एसिया हेर्ने विदेश मन्त्रीहरू आएर भ्रमण बनेका कुराहरू हेर्दा त्यो एमसिसी भनेको इन्डो पेसिफिकै अङ्ग हो। इन्डो पेसिफिक भनेको अमेरिकाको विदेश मन्त्रालय र रक्षा मन्त्रालयले सञ्चालन गरेको त्यहाँको सुरक्षा रणनीति, सामरिक रणनीति नै हो। त्यसले गर्दा त्यसमा हामी जाँदाखेरि भोलि आएर हामीले छिमेकी चीन र भारतको सन्तुलन ठेक्न सकेन त नेपाल त अफगानिस्तानमा मोडेलमा जान्छ। त्यसैले गर्दा अफगानिस्तान मोडेलमा नेपाललाई नलैजाऊँ, द्वन्द्वमा नलैजाऊँ। सानो देश, भूपरिवेष्टित राष्ट्र भए पनि पछिल्लो समय भूजडित राष्ट्रमा परिणत भएको देश होइन। हामीले छिमेकी चीन र भारत शक्ति राष्ट्रको बिचमा भएको हुनाले भूराजनीतिलाई सन्तुलित बनाएर भारतलाई, चीनलाई पनि नचिडाइकन हामीले नेपालको राष्ट्रिय राजनीति हाल्नुपर्ने हाम्रो कार्यभार छ। यसको निम्ति एमसिसीले त्यो हाम्रो सन्तुलित राष्ट्रिय राजनीति, सन्तुलित विदेश नीतिको निम्ति असङ्ग पञ्चशल सिद्धान्तको नीति विरुद्ध एमसिसी छ। किन एमसिसी उसैले अमेरिकाको विदेश मन्त्रालयले भनेका कुराहरूले प्रष्ट हुने हुँदाखेरि हामी किन जाने त्यो बाटोमा नजाउँ भन्ने मेरो सुझाव हो। मेरो प्रश्नको जवाफ अलिक क्लियरली आएन। मेरो प्रश्न खास के थियो भने केपी ओलीलाई किन मतलब के अभर पर्यो यो समयमा र उहाँले त पटक पटक भनि पनि रहनु भएको छ एमसिसी मद्वारा अथवा म सरकारमा रहँदा सुरु भएको कन्ट्र्याक्ट होइन, यो कोही अरूद्वारा अथवा पूर्व सरकारमा जो थिए पूर्व प्रधानमन्त्रीहरू उहाँहरूको पालामा सुरु भएको कन्ट्र्याक्ट हो। यसलाई मैले निरन्तरता दिनु मेरो जिम्मेवारी हो। तर अहिले चाहिँ जुन हिसाबले उहाँ आउनु भएको छ नि, एउटा सर्वदलीय बैठकै बोलाएर सहमति जुटाउने प्रयासमा पनि हुनुहुन्छ र सभामुखमाथि पनि उहाँ पटक पटक खनिरहनु भएको छ। खासमा किन मतलब केपी ओलीले यसरी हट गर्नु चाहिँ के होइन? त यो केही अब हामी दबाब थेक्न नसकेर हो भन्छ नि होइन। हामी राजनीतिक पार्टीका कार्यकर्ताको दृष्टिकोणबाट, पार्टीको एउटा कार्यकर्ताको दृष्टिकोणले राख्ने विचारहरू र उहाँ प्रधानमन्त्री भएर उहाँले राख्ने विचार अलिक फरक हुन्छ, स्वाभाविक हो। किनभने हिजोको सम्झौता त यो कुनै दलले गरेको सम्झौता होइन। एमसिसी सरकार हिजोको जस्तोसुकै सरकार भए पनि सरकारले गरेको सम्झौता हो। र एउटा सरकारले गरेको सरकार त्यसपछि आउने सरकारले त्यसको अपनत्व लिनुपर्ने संवैधानिक र राजनीतिक संस्कार हुन्छ। हेर्नुहोस् है, यस अर्थमा राम्रा भएका छन् नि त्यसलाई अगाडि बढाउने कुरा हुन्छ, नराम्रा भएको पुनर्विचार गर्नुपर्ने हुन्छ नि त। पुनर्विचार गर्नुपर्ने हो केपी ओलीले। यहाँनिर किन पुनर्विचार गर्नुभएको छैन भन्ने प्रश्न त छ। तथापि सरकारको प्रधानमन्त्री भएको नाताले केपी शर्मा ओलीले हिजो सरकारले गरेका सम्झौता कार्यान्वयन गर्नको निम्ति दादरी निकायहरूले प्रेसर क्रिएट त गर्छन्। हेर्नुहोस्, अमेरिका जस्तो महाशक्ति राष्ट्रले त किन पेन्डिङ राखी छिटो गर भनेर दबाब सिर्जना पक्कै गरेको छ भन्ने बुझ्न सकिन्छ। तर त्यो विषय राष्ट्रिय बहसको विषय बन्यो, त्यो राष्ट्रघात र राष्ट्रवादसँग जोडियो पछिल्लो समय। त्यसका अन्तर्वस्तुहरू बुँदाहरू हेर्दाखेरि ढुक्क हुने स्थिति देखिएन, राष्ट्रियतामाथि आघात पुग्ने खालको देखिसकेपछि त्यो डिबेटको विषय भयो। राजनीतिक पार्टीहरू पनि त्यसमा विभाजित बने, आम जनता पनि विभाजित
भनेर आम जनताले पनि त्यसमाथि प्रश्न उठाएको सन्दर्भमा त्यो एमसिसी त तपाईँको सरकारले अनुमोदनको लागि संसदमा टेबल गरेर संसदमा भएको लागि अब के गर्नुपर्छ त भन्दाखेरि मन्त्री परिषदको निर्णय गरेर त्यसलाई फिर्ता लिने र त्यसलाई खारेज गर्नेतिर जानुपर्ने हो, अथवा त्यो फिर्ता लिन नसकिने हो भने त्यसलाई चाहिँ बिजनेसको विषय बनाउनुपर्छ भन्ने कुरा प्रधानमन्त्रीको नराम्रो कुरो होइन। त्यो विषयमा तर डेडलाइनै गुज्रिसकेको कन्ट्र्याक्टलाई अहिले उहाँले बहसको विषय बनाउनु चाहिँ यो कतै होइन, त्यो स्वाभाविक रूपमा अहिले पनि हामी अर्धसामन्ती र नवोपनिवेशिक सामाजिक संरचनामा छौँ। यसको अर्थ राष्ट्रिय पुँजीको विकास पनि भइसकेको छैन। नेपालको राष्ट्रिय राजनीतिको चरित्र पनि दलाल पुँजीवादी चरित्र बोकेर अगाडि बढेको छ। त्यसलाई चिरेर अगाडि जान सक्ने अवस्था अहिले हाम्रो नेकपा एमाले पनि पुरै चिर्न सक्ने स्थिति छैन। किनभने हिजोदेखि थुप्रिएको फोहोर हो नि त, नेकपा एमाले ओलीले फोहोर्याएको फोहोर त होइन, यो त हिजो चाहिँ तपाईँको राणाकालदेखि थुप्रिँदै आएको फोहोरलाई एकैचोटि सफा गर्न सकिन्न। तर सन्तुलित आधारमा अगाडि लानको निम्ति अब हिजोको नेपाल आज होइन, हिजोको चेतना आजको चेतना पनि होइन। त्यसले गर्दा केपी ओलीले अब आजको चेतनालाई प्रतिनिधित्व गर्दै फेरि सन्तुलित विदेश नीति अमेरिकालाई पनि नचिडाइकन, चीनलाई पनि नचिडाइकन, भारतलाई पनि नचिडाइकन, नेपालको राष्ट्रिय स्वार्थलाई पनि कमजोर नमानिकन लानको निम्ति उपयुक्त नीति र योजनाहरूको साथ उहाँ आउनुपर्छ। अब संसदमा भएको विषय केपी ओलीको मात्रै विषय रहेन। यहाँनिर आउँदा केपी ओलीले एमसिसीको कुरा उठायो भने केपी ओलीलाई मात्रै गाली गर्ने कुरो होइन। यसबारेमा प्रचण्डको धारणा के हो, शेरबहादुरको धारणा के हो, अनि संसदमा साना ठुला दलहरूको धारणा के हो, नागरिक समाजको धारणा के हो भन्ने कुरा पनि आयो। प्रचण्डले त कृष्णबहादुर महराको बलि चढाउनु भयो नि त। यहाँ त्यो घटना सापकोटामाथि पनि उहाँ के भन्छ खनिनु भएको छ। अहिले प्रचण्डजी आज सरकारको समर्थन फिर्ता नलिनुमा पनि सभामुख हटाएर चाहिँ एमसिसी टेबल गर्छन् भनेर चाहिँ सरकारको समर्थन अब यो राजनीति पनि आकलन गर्छ। यो समग्र राष्ट्रिय राजनीतिलाई एमसिसीसँगै मात्र जोडेर मूल्याङ्कन गर्न हुँदैन पत्रकार मित्र। किनभने आज केपी सभामुखमाथि खनिनु भयो भने ठिक छ, अहिले हामी पनि नेकपा क्रोस के हो होइन, हामी पनि नेकपा एमालेकै कार्यकर्ता हौँ। हामीले एमसिसी राष्ट्रिय हितमा छैन, यो राष्ट्रिय हितमा नभएको एमसिसीलाई अगाडि नबढाऊँ भनेर हामीले केपी ओलीलाई त भनिरह, हामी त पार्टीले मात्र सुझाव दिइरहँ। तथापि त्यो हाम्रो आलोचना रचना आलोचना राष्ट्रिय स्वत्व रक्षाको प्रश्नमा जोडिएर आयो। तर उहाँहरू सत्ता सञ्चालकका अङ्ग भएको नाताले उहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय सन्तुलन मिलाउनुको निम्ति खेल्न पर्ने भूमिका त फरक हुन्छ। हेर्नुहोस्, हामीले सोचे जस्तो ओलीलाई सिधै गाली गरे जस्तो आलोचना गरे जस्तो सजिलो त उहाँलाई कार्य सम्पादन सजिलो छैन। सन्तुलन मिलाउनु पर्ने कुराहरू छ। त्यसले गर्दा प्रचण्ड पनि यसमा क्लियर, किन प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा र कृष्णबहादुर महरा अर्थमन्त्री भएको बेलामा पनि एमसिसीलाई अगाडि बढाउनको निम्ति वार्ता समिति बनाएको छ। हेर्नुहोस्, यो प्रचण्ड पनि जोडिनु भएको छ। यहाँ तपाईँको चाहिँ ओलीलाई गाली गरेर नक्कली राष्ट्रवादी बन्न हिँड्न जरुर छैन। यहाँ हो हाम्रो नेपालको भू राजनीति जटिल अवस्थामा छ। हामीले सोचे जस्तो राष्ट्रियताको पर्खर मुखर जति गर्छौँ तर त्यसलाई व्यवहार कायम गर्ने कुराहरू कठिनाइ छ। तर ओलीलाई औँला तेर्साउने, ओली खराब भन्ने प्रचण्ड माधव नेपालहरूले पनि एमसिसी लागू गर्न हुन्न, एमसिसी खारेज गर भनेर भनेको कोही सुन्नु भएको छ? झलनाथहरूले भनेको सुन्नु भएको छ? लुरुक्क भाइ त एमसिसीको पनि एउटा एजेन्डा रहेछ प्रधानमन्त्रीले। ठिक छ त, यो राष्ट्रिय अन्तर्राष्ट्रिय चासो अमेरिकाले दबाब दिएको होला, के गर्ने त्यसलाई स्वीकार गर्ने पनि गरौँ, खारेज गर्ने पनि सल्लाहले गरौँ भन्ने त होला नि त प्रधानमन्त्रीको। त्यो त स्वाभाविक हो, प्रधानमन्त्रीले भन्ने कुरो स्वाभाविक छ। तर त्यहाँनिर आएर के माधव नेपालहरू प्रचण्डहरू आएर खबरदार प्रधानमन्त्रीज्यू, यो नेपालको राष्ट्रिय हितमा छैन, त्यसैले तपाईँले यसलाई अगाडि नबढाउनुहोस् भनेर सुझाव दिने हिम्मत प्रचण्ड माधवले किन राखेनन्? किन भागिरहेका छन् उहाँहरू? एउटा सडकमा नाटक गर्दा ओली विरुद्ध आफ्नै सरकार ढाल्न सडकमा एउटा चाहिँ नाटक मञ्चन गर्दाखेरि एमसिसी विरुद्ध कार्यकर्ताले नारा लगाउँदा प्रचण्डले नारा नलगाउन भनेको घटना त अहिले पनि तपाईँले हामी भिजुअल हेर्न सक्छौँ। भने प्रचण्डजी पनि कहाँ हुनुहुन्छ भने प्रश्न गम्भीर छ। खराब हो माधव प्रचण्ड ठिक भन्ने पछ्याउनु म छैन। हेर्नुहोस्, ओलीजी पनि समग्रमा राष्ट्रियताको मुद्दा बोकेर हिँड्ने एउटा राष्ट्रवादको प्रखर अभियन्तै हो। तर यो मुद्दामा आउँदाखेरि ओलीजीले चाहे हिजो चुच्चे नक्सा पर्खान गरेर चुनौती त थ्याक्नु भएको, नाकाबन्दीको चुनौती थ्याक्नु भयो भने यो एमसिसी त परियोजना यो त्यति सीमासँग सम्बन्धित विषय जस्तो भन्दा पनि यो एमसिसीलाई उहाँले पुनर्विचार गर्नुपर्छ भनेर भन्न सक्नुपर्ने। हामी यसरी बुझ्न मिल्छ, हामी श्रीलङ्का जतिको पनि हामी स्वाधीन रहेनछौँ भन्ने कुरा छैन। नेपालमा हेर्नुहोस्, श्रीलङ्कालाई त स्पष्ट रूपमा एमसिसी डिनाइ गरिदियो। ऊ त अब धेरै स्ट्रङ कन्ट्रीको रूपमा डेभलप भइसक्यो। हेर्नुहोस्, हाम्रो कस्तो छ भने संरचना अहिले पनि तपाईँको ब्युरोक्रेसी हेर्नुहोस्, यहाँको सेना पुलिस हेर्नुहोस्, अड्डा अदालत हेर्नुहोस्, राजनीति दल हेर्नुहोस्, पुरै इन्डो पश्चिममा इन्डियनको भन्दा पनि युरोपियन अमेरिकनको प्रभाव ज्यादा छ यहाँ। हेर्नुहोस्, त्यही युरोपियन अमेरिकनको प्रभाव ज्यादा भएको उस्तै परि तपाईँले काठमाडौँको भूगोल पार्कमा पत्रिका बाँड्ने हकर समेत देशभक्त पाउन सक्नुहुन्न तपाईँले। उस्तै परि त्यहाँ समेत युरोप अमेरिकनले आफ्ना मान्छे फिटेड गरेको मैले मिसनरी अध्ययन गर्दा पाएका कुरा भने सबैलाई भन्न मान्छे होइन है। भने यस्तो देशमा
अब अमेरिकन युरोपियनहरूले ल्याएका चाहिँ मिसनरी प्रोजेक्टहरूलाई चाहिँ ठाडे दुत्काएर जाने स्थिति छैन। बिस्तारै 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 एउटा चाहिँ त्यसलाई चाहिँ पन्छाउँदै जानुपर्ने, किन राष्ट्रिय पुँजीको विकास पनि छैन, राजनीति पनि स्वत्व रक्षाको प्रश्न जोडिएको देशभक्तको राजनीति पनि अगाडि बढिसकेको छैन। अप्ठ्यारो छ नि ओलीले एक्लै, अलिक देशभक्ति कडा देशभक्ति मारिदिन पनि सक्छन्, यहाँ हेर्नुहोस् सुतेको सुत्दै गराइदिन सक्छन्, मदन भण्डारीले चाहिँ खोला हालेर फालिदिन पनि सक्छन्, यहाँ ज्यानको सुरक्षा पनि छैन। त्यसले अब हामी नयाँ जेनेरेसनले पुरानो पुस्तालाई गाली गर्ने रहनुभन्दा पनि आलोचनात्मक चेतना पस्नदै अब नेपालको राष्ट्रिय राजनीतिलाई छिमेकी चीन र भारत मैत्री बाह्य समुद्रमुखी बनाउँदै राष्ट्रिय स्वार्थमा अविरत गरेर लानुको निम्ति अब मसिनरी सूक्ष्म रूपमा हामी सूक्ष्मबाट बृहत्ततर्फको यात्रा अगाडि बढाउनु जरुर छ। त्यसको निम्ति एक कठिनाइहरू थुप्रै भएका कारणले गर्दाखेरि केपी ओलीजी एक्लै पनि यसलाई चिर्न सक्नुहुन्न, दलहरूको अरू सहकर्मीको साथ सहयोग पाउनु भएन। तर उहाँले यति गर्न सक्नुहुन्छ कि इतिहासको जीवनको पाको उमेरमा हुनुहुन्छ, उहाँले आफूलाई राष्ट्रवादी नेताको रूपमा अर्थात् भक्ति थापा भीमसेन थापापछि महेन्द्र शाहपछिको एउटा चाहिँ देशभक्त नेताको रूपमा उभ्याउने अवसर चाहिँ उहाँलाई अहिले छ। यो अवसर उहाँले गुमाउनु छ भन्ने लाग्दैन। एमसिसीसँग सत्ताको बार्गेनिङ गर्नुभयो जस्तो देखियो नि त। होइन त्यो त हिजोदेखि हुँदै हिजोका राजनीतिक दलहरूले गर्दै आए र डिजाइनपूर्वक रणनीतिक डिजाइनपूर्वक एमसिसी यहाँ ल्याइएको र यो एमसिसी तर राष्ट्रघातभन्दा ठुलो त सत्ता होइन होला नि सर। होइन, त्यहाँनिर ओलीजीले अब केही बोल्नु होला, मलाई लाग्छ केही बोल्नु होला उहाँले। उहाँका सारथीहरू पनि उचित खालका, जसरी श्रीकृष्णका सारथीको रूपमा अर्जुन थिए र महाभारतको युद्ध व्यवस्थापन भएको थियो नि, यहाँ त ओलीजी अलिक देशभक्तै नेता हो, तर उहाँका सारथीहरू भइदिएनन्, अलिक असल भइदिएनन् कि त प्रश्न है, मैले आरोप लागेको होइन। त्यसले गर्दाखेरि ओलीजीले पनि अब असल सारथीको खोजी गर्नु पर्यो र जीवनको पागु उमेरमा राष्ट्रघात पक्कै उहाँले गर्नुहुन्न, किनभने हिजो उहाँले नगरेको काम आज गर्नुहुन्छ भन्ने कुरा होइन। त्यसैले नेपालमा ट्रान्स हिमालयन क्षेत्रमा भन्नुहोस् न, नेपालमा अमेरिकन रणनीति, अमेरिकी सैन्य रणनीतिलाई इन्ट्याग राखेर नेपाल मार्फत पहिला चीन प्रहार गर्ने, उइगुर छुट्याउने, तिब्बत छुट्याउने र तपाईँको त्यसपछि भारतलाई पनि टुक्रा टुक्रा पार्ने डिजाइन हो अमेरिकन साम्राज्यवादको। तर आज अमेरिका हिजोको जस्तो महाशक्ति रूपमा रहे पनि ऊ त्यति शक्तिशाली छैन। आज छिमेकी चीन पनि विश्व महाशक्तिमा उदाइसक्यो। छिमेकी चीन जनसङ्ख्याको आधारमा एक नम्बर, पुँजीको आधारमा पनि एक नम्बर, व्यापार व्यवसायको आधारमा एक नम्बर र प्रविधिको आधारमा पनि एक नम्बर बनेर महाशक्तिको रूपमा चीन उदाइसक्यो। अब चीनलाई पनि बाइपास गरेर हाम्रो नेपालको राजनीति अमेरिकालाई समातेर जान्छ भन्ने कुरो त मलाई विश्वास लाग्दैन। छिमेकी चीन र छिमेकी भारतलाई सन्तुलनमा राख्दै अगाडि जानको निम्ति प्रधानमन्त्री केपी शर्मा ओली सक्षम हुनुहुन्छ भन्ने मलाई लाग्छ र म यो कामना र शुभकामना पनि दिन चाहन्छु। एउटा प्रश्न नि आर्सी सर, जस्तो अमेरिकी सैन्य विमान नेपाली सैनिकलाई सहयोग लिएर यहाँ आउनु, केही समय विमानस्थलमै त्यो विमान पनि रहनु होइन, र तत्पश्चात यो एमसिसीको कुरा यसरी जोड बेजोडले उठ्नु, यो कोइन्सिडेन्स मात्रै हो होइन? यो मैले तपाईँलाई अघि नै भने, यहाँ सन् 1816 को कृत्य सुगोली सन्धिदेखि नै हिजो ब्रिटिस साम्राज्यवादको प्रभाव यो बातको कोणबाट रह्यो, त्यसपछि अमेरिकी साम्राज्यवादको प्रभाव आएकै कारणले यो हो त छ त। यहाँ दबाब ठेक्न सक्ने, हेर्नुहोस् हिजो वीरेन्द्र मारियो यो देशमा, राजा वीरेन्द्रको परिवार वंशनाश कत्ल्याम गरियो यो देशमा, साम्राज्यवादी शक्तिले नै गर्यो। मदन भण्डारीलाई खोलामा लगाएर मार्यो, सुशील कोइरालालाई सुतेको सुतै गराएर मारिदियो। हेर्नुहोस् राजा ज्ञानेन्द्रलाई पनि होइन, त्यो राजा ज्ञानेन्द्र पनि थ्रेट छ होइन, सबै दलका नेताहरूलाई थ्रेट हुन्छ। तर अब हामीहरू राष्ट्रिय एकता निर्माण गरेर पुराना नयाँ सबै शक्तिहरूको बिचमा राष्ट्रिय एकता निर्माण गरेर राष्ट्रिय राजनीतिक एजेन्डाहरू आत्मसात गर्दै अगाडि जानको निम्ति केपी शर्मा ओलीलाई यो अवसर छ। यो अवसरलाई केपी ओलीले खेर जान दिनुहुने छैन। यस अर्थमा यी बाह्य प्रभावहरू, इन्डो पश्चिमा साम्राज्यका विभिन्न अवयवमा भएका प्रभावहरूलाई हामीले एकैचोटि छिनाले जान सक्ने स्थिति पनि छैन। उसले डेरा जमाएर बसिसकेको छ होइन। यसलाई बिस्तारै बिस्तारै गर्दै एमसी जस्ता सम्झौताहरूलाई पनि हामीले खारेज गर्दै अन्य असमान सन्धि सम्झौताहरू पुनर्वलोकन गर्दै राष्ट्रिय हितमा हामी अमेरिका विरोधी पनि होइनौँ, तर अमेरिकाले नेपालमा बसेर नेपाललाई प्रयोग गरेर अनि छिमेकी चीन र भारत विरोधी गतिविधि गर्न चाहन्छ त्यो हामीलाई मन्जुर छैन। त्यसले वसुधैव कुटुम्बकम भन्ने मान्यताको आधारमा संसार एउटै परिवार हो, सबै हामी एउटै परिवारका सदस्य भन्ने हाम्रो वैदिक मान्यतालाई आत्मसात गर्दै हिमवत खण्ड सभ्यता र शैव सिद्धान्त, किराँत सभ्यता होइन, मच्छेन्द्रनाथ सभ्यतालाई आत्मसात गरेर अगाडि जानको निम्ति केपी शर्मा ओली चुक्नुहुन्छ भन्ने मलाई लाग्दैन। अब एकैचोटि चिर्न सकिन्न बाह्य अवस्था चाहिँ बिस्तारै चिर्दै अब राष्ट्रवादको खाँडो जागिसकेको छ। यो पास भइसके पश्चात त्यो राष्ट्रवादको खाँडो जागेर के हुन्छ र सर? मलाई लाग्छ एमसिसी संसदबाट पास हुँदैन। कसरी? आज नेपाली काङ्ग्रेसहरू पास गर्नुपर्छ भनेर लागिसकेका छन्। नेपाली काङ्ग्रेसका सबै सांसदहरू बोल्न एकपटक पुनर्विचार गर्नुहोस् नेताजीहरू, हामी आरोप प्रत्यारोपको राजनीति नगरौँ। वीर पुर्खाहरूले 74 वर्षको बुढो उमेर पनि भक्ति थापाले तरबार नचाहेर बचाएको यो देश हो। गङ्गामा खुँडा पखालेर साँध बसालेको यो नेपाल हो। भीमसेन थापाहरू, भक्ति बलभद्रहरूले
थिति बसालेको राष्ट्रियता जोगाएको मुलुकमा पृथ्वीनाथले पुनरीकरण गरेर बचाएको नेपालमा तपाईँहरूले हिजोका महाराजा महाराजाहरूले हिजोका प्रधानमन्त्रीहरूले गरेको भन्दा बढी देशभक्तिको काम गरेर देखाउनुहोस्। अब राजनीतिक दलका नेताहरू विभाजित भएर इन्डो पश्चिमा साम्राज्यवादको कलोमा भिकेर नेपालको राष्ट्रिय स्वत्व रक्षाको प्रश्नलाई कमजोर बनाउने काम गर्नु हुँदैन। हेर्नुहोस्, यो 21औं शताब्दीको दोस्रो दशकको चेतना भनेको दास मानसिकताको चेतना हुँदै होइन, सृजनशील तर राष्ट्रवादको सम्भाग शक्तिको चेतना अङ्कुराएको छ। एकछिन त सत्ता कब्जा गरेर अथवा राष्ट्र धर्म निर्वाह नगरेर निज स्वार्थपूर्ति त होला, एक दिन त भूपू सबै हुनुपर्छ। को अझ मरि छ र यो संसारमा? तर यो माटोको प्रश्नसँग यो राष्ट्रियता, सार्वभौमिकता, अखण्डता, त्यो त भनेकै सार्वभौमिकतासँग जोडिएको विषयलाई कमजोर बनाउन किन्तु पाइँदैन भनेर त उहाँहरूले त्यो एमसीसी पास गर्न मिलेन नि। दरबार हत्याकाण्ड जस्तो हुन्छ, मदन भण्डारी जस्तो हुन्छ भन्ने केही हिजोको डर देखाएर आज एमसीसीमा चाहिँ त्यस्तो दबाब आयो भन्न मिलेन नि। जनतालाई त उहाँले के छ, दबाब आएको छ वा छैन मैले जान्दिनँ त कुरो। यो बहसको विषयमा उठ्यो। एमसीसीका अन्तर्वस्तुहरू हेर्दा राष्ट्रिय स्वार्थ अथवा राष्ट्रिय हित अनुकूल छैनन्। म तपाईँलाई प्रमाण अघि पनि वाचन गरेर देखाइदिइसकेँ। त्यसले गर्दाखेरि अब हिजो कमजोरी भयो भने आज पनि गर्नुपर्छ भन्ने छैन। पुनर्विचार गरेर नयाँ आधारमा राष्ट्रिय राजनीति नेकपा एक ढिक्का हुँदाखेरि एमसीसी पास हुने छाँटकाट नदेखेर नै यो नेकपालाई चाहिँ टुक्रा टुक्रा बनाइएको रहेछ है। आज बुझियो नि त कुरो होइन ठ्याक्कै होइन। त्यो त अब साम्राज्यवादले त खेल्छ नि। हिजोदेखि पार्टीहरू छिन्नभिन्न बनाउने, टुटाउने, फुटाउने, जुटाउने सबै गर्दै आएको हामीले देखेकै छौँ। त्यसले गर्दाखेरि यो त हामीले भएकै घटना हो, अनुभव हो। त्यसले गर्दाखेरि अब हामीले हिजोका तिता नमिठा भोगाईहरूलाई फेरि पनि भोगाईको रूपमा अगाडि बढाउनुपर्छ, नजिक रूपमा संस्थागत जानुपर्छ भन्ने छैन। हिजोका तिता नमिठा कुराहरूलाई इन्डो पश्चिमा साम्राज्यवादले पार्टी फुटाउने, जुटाउने, उसका पक्षका प्रधानमन्त्री, मन्त्री, सांसद अहिले पनि छ। अहिले पनि तपाईँको कति ब्युरोक्रेसीदेखि लिएर तपाईँको राजनीतिक दलहरूमा उसले पालेका खेतालाहरू त होइन, सुट टाई लाएर गाडीमा चढेर सर हिँड्या नि। घरमा 2 पाथी कोदो फल्ने बारी छैन। काठमाडौँमा मल कसरी बने? छोराछोरी लाखौँ फिस तिरेर छोरा कसरी बने? त्यही साम्राज्यवादी नियोग गरेका चाहिँ निगमहरूका खेताला बनाएर त सम्भव भएको। नत्र भने हामी पनि नेपालको राष्ट्रिय राजनीति निरन्तर राष्ट्रवादको खाँडो जमाउँदै हिँडेका छौँ। हामीलाई बिहान बेलुकी खान समस्या, हाम्रै समकक्षी साथीहरू यहाँ घर गाडी चाहिँ कसरी भयो त भनिसकेपछि यहाँ समस्या अहिले पनि छ। अहिले पनि हाम्रो राजनीतिक पार्टीभित्र, पत्रकारभित्र भन्नुहोस्, ब्युरोक्रेसीभित्र भन्नुहोस्, नागरिक समाजभित्र भन्नुहोस्, साम्राज्यवादले आफ्ना मान्छेहरू राम्रोसँग पालेर राखेको छ। त्यस कारणले गर्दा राष्ट्रियता कमजोर हुने कारण यो हो। अब यो यसलाई चिरेर अगाडि जान केपी ओलीले साथ गर्नु पऱ्यो नि। लाखौँ जनता, करोडौँ जनता तपाईँलाई साथ दिन तयार छन्। यदि तपाईँ पनि हिजो शेरबहादुर देउवालेको राष्ट्रघातको पछाडि, बाबुराम भट्टराईको राष्ट्रघातको पछाडि दौड हुनुहुन्छ भने त के भन्ने र हामीले। तर आशा छ, विश्वास छ केपी ओलीजीलाई लिनु खानु केही छैन। यो मुलुकको स्वत्व रक्षाको प्रश्नमा केपी ओलीले अभिन्न रूपमा जोडिएको हुनाले अहिले पनि मलाई के विश्वास छ भने केपी शर्मा ओलीले यो एमसीसीलाई अब रिजेक्ट गर्नुहुनेछ र नयाँ आधारमा सम्झौता गरेर अगाडि जानको निम्ति नयाँ परियोजनाहरू सम्झौता गर्नुहोस् भन्ने कामना दिन चाहन्छु। के भनिन्छ भने नि, महाकाली सन्धि पनि यस्तै गरी बहसमा आयो, जनस्तरबाट व्यापक यस्तै किसिमको विरोध पनि सिर्जना भयो। तर पनि एकपछि रूपमा तत्कालीन एमाले महाकाली सन्धिलाई सपोर्ट गर्यो र विपक्षी दलको हैसियतले र नेपाली काङ्ग्रेस मिलेर महाकाली सन्धि पास गरियो। र अहिले एमसीसीकोमा पनि घटेका घटनाहरू, परिघटनाहरू, परिदृश्यहरू ठ्याक्कै महाकाली सन्धिकै अनुसार छन्। यो एमसीसी कुनै हालतमा पास हुन्छ भन्छन् होइन। अब यसरी चाहिँ अब बहुमतले सिक्किम पनि भारतमा विलय गराएको थियो, त्यस्तो गऱ्यो भने त हेर्नुहोस् अब कसको के लाएर त्यसको आफ्नो पाटो पनि छ। त्यो बहुमतले सिक्किम पनि त भारतमा विलय गराए नि, होइन? त्यो नहोला भन्न सकिन्न। राजनीतिमा हरेक कोणबाट मूल्याङ्कन गर्नुपर्छ। महाकाली सम्झौता भन्दा यो अलिक भयानक डरलाग्दो छ एमसीसी भन्ने बुझ्छु। किन यो सामरिक रणनीति भएको नाताले फौजी रणनीति हो कि यो एमसीसी भनेको। नाममा तपाईँको चाहिँ लप्सीभेदी रातामाटी हेटवटा, रातामाटी चाहिँ दमौली हुँदै बुटोल गोरखपुर जोड्ने विद्युत प्रसारण 400 kV र अनि सडक स्तर उन्नति 300 किलोमिटरको भने तापनि यो आवरणमा त्यो डेभलपमेन्टको देखाइदिए तापनि त्यसको स्ट्राटेजी पोइन्ट के देखिन्छ भन्दाखेरि अमेरिका यहाँ स्ट्रङ भएर बस्ने र यसबाट चाहिँ छिमेकी चीन भारतमा पनि खैला बेला पार्ने र सेन्ट्रल एसिया नै कब्जा गर्ने रणनीति उसको त स्पष्टै देखिन्छ। त्यो त छाङ्गै देखिया छ। हेर्नुहोस्, डिबेट गर्न कोही आउनुहुन्छ भने म तपाईँको खुला बहस निम्ति उहाँहरूलाई आग्रह गर्न चाहन्छु तथ्य र प्रमाणका आधारमा। त फेरि सामरिक शक्ति, साम्राज्यवादी शक्तिले आफ्नो रणनीतिलाई, आफ्नो साम्राज्यवादी शक्तिलाई मजबुत बनाउनु निम्ति उसले हरेक गतिविधि चाल्न खोज्नु उसको लागि ठिकै होला। तर हामी जस्तो थर्ड वर्ल्ड कन्ट्रीका, हामी जस्तो एउटा ठुला शक्ति राष्ट्रको बिचमा बसेका सानो भूभाग
सानो जनसङ्ख्या अन्डर डेभलपमेन्ट कन्ट्रीका नागरिकहरू अस्तित्वै समात्ने खतरा भन्छ। यहाँ आएर भोलि अमेरिकाले चाहिँ सैन्य अखाडा जमाउने बित्तिकै आफ्नो रणनीतिक स्ट्राटेजिक हेडक्वार्टर बन्नु बित्तिकै त छिमेकी चीन महाशक्ति हुन गएको छिमेकी चीनले पनि त यहाँ त टुलटुल हेरेर बस्नेवाला त छैन नि। उसले पनि त यहाँ आएर जबरजस्त आफ्ना भूमिकाहरू, किन हाम्रो त नजिकै छिमेकी महाशक्ति छ। अमेरिका बरु 7 समुद्र पारको चाहिँ अमेरिकी महाशक्ति हो। चीन त यहीँ छ नि, यहीँ तिब्बतमा हाम्रै सिमानामा जनमुक्ति लाल सेना राखेर बसिएको छ। ऊ हेर्नुहोस् होइन, अत्याधुनिक हात हतियार सहित सुसज्जित भएर बसिएको छ। भोलि आएन नेपालमा अमेरिकी स्ट्राटेजीले बसेर र त्यो स्ट्राटेजीले चीन विरोधी गतिविधि हुँदा दिन चीनले नेपाललाई युद्धको घोषणा गर्यो, त्यसको जिम्मा कसले नि? र नेपालमा बसेर चीन विरोधी गतिविधि भयो भने चीनले नेपालमा युद्धको घोषणा गर्दैन भन्ने ग्यारेन्टी के छ? उसले पनि त आफ्नो स्वत रक्षाको निम्ति गर्छ नि त। त्यसले गर्दाखेरि हामी अहिले कुनै कसैको पनि सामरिक रणनीतिमा फस्नु हुँदैन। हाम्रा नेताहरू जानेर नजानेर त्यसलाई चाहिँ कुन कोणबाट बुझ्नु भएको छ, ठिक छ, त्यो मूल्याङ्कन गरेर समीक्षा गरेर अगाडि बढौँ। हामीले त अहिले के हो त नि, छिमेकी चीन छिमेकी भारत यी दुईटैलाई सन्तुलनमा राखेर मैत्रीपूर्ण राखेर दुईटैको अहित हुने काम नेपालबाट गर्नु हुँदैन र नेपालको अहित हुने काम भारतबाट हुँदैन, चीनबाट हुँदैन र युरोप अमेरिकनमा सन्तुलन राखेर जानुपर्छ भन्ने मेरो लाइन हो, हाम्रो लाइन हो, यो देशभक्तिको लाइन पनि हो। त यसलाई गहिरोसँग चाहिँ आत्मसात गरिएन भने हेर्नुहोस् मुलुक धेरै ठुलो दुर्घटनामा फस्छ। त्यसपछि त हामीले अफगानिस्तान मोडलमा, इराक मोडलमा अनि सिरिया मोडल संस्करणमा नेपाल गयो भने जोगाउन सक्छौँ। यहाँका मान्छेहरू युवाहरूलाई, नौजवान युवाहरूलाई अरब खाडी, कोरियादेखि युरोपतिर पठाउने अनि यहाँ बसेका बुढाखाडा बालबालिकाहरूलाई राखेर अनि राष्ट्रिय मुक्ति युद्ध हुन्छ त उतै पनि नेपालको भूराजनीतिक इतिहास नै कोल्याप्स हुन सक्छ। द्वन्द्वको चाहिँ बुवा पर्छ। त्यसले हामी कसैको पनि द्वन्द्वमा हामी अमेरिकी साम्राज्यवादलाई सपोर्ट गर्दैनौँ। चीनको रणनीति त्यस्तो चाहिँ सैन्य रणनीति चीनको छ, चीनको पनि त सैन्य रणनीतिलाई हामीले सपोर्ट गर्दैनौँ, भारतको सैन्य रणनीतिलाई हामी सपोर्ट गर्दैनौँ। हामी असंलग्न पञ्चशील सिद्धान्त जो महेन्द्रले संस्थागत गर्नुभएको छ नि त्यसलाई हामी आत्मसात गर्छौँ। छिमेकी भारत, चीन, युरोप, अमेरिका, जापान जति पनि हाम्रा दात्री राष्ट्रहरू छन् उनीहरूलाई हाम्रो राष्ट्रिय स्वार्थको आधारमा सहयोग गर। हामी कमजोर छौँ, हाम्रो आर्थिक अभाव छ, राष्ट्रिय उत्पादन छैन, राष्ट्रिय पुँजीको विकास भएको छैन, सहयोग गर्नुहोस्, तपाईँले गर्नुपर्छ र तपाईँले गर्नुपर्ने अन्तर्राष्ट्रिय मापदण्ड युएनका चाहिँ मापदण्डको आधारमा तपाईँले सहयोग गर्नुपर्छ। त्यसलाई निस्वार्थ ल्याउनुहोस्। तर तपाईँहरूको हित विरुद्ध नेपालले काम गर्दैन र नेपालमा तपाईँहरूको रणनीतिक स्वार्थ पूर्ति गर्ने हेडक्वार्टर नेपालले बन्न सक्दैन भने सिधै भनिदिनु सक्नुपर्छ। नेपाली जनता भोकै गए पनि मर्दैन। हेर्नुहोस्, सबैका घरबारी पार्टी 1 रुपैयाँ 2 रुपैयाँ पनि सबैका जमिन छन्, हामी हलो जोतेर खाम्ला, तर राष्ट्रिय स्वार्थ हामी कमजोर हुन दिनु हुँदैन, राष्ट्रियता गुमाउनु हुँदैन। हाम्रा सीमाहरू, हाम्रो धर्म, संस्कृति, राजनीति, इतिहास, परम्परा, मूल्य, मान्यता, कौशललाई सबै जोगाएर यहाँका हिन्दू, नेवार, बुद्धिस्ट, मुस्लिम जति पनि धर्मावलम्बीहरू छौँ हामी सबै मिलेर राष्ट्रिय एकताको भाव पस्केर समृद्ध नेपाललाई सुखी नेपाली बनाउनको निम्ति हामी अगाडि बढ्नुपर्छ। यो अगाडि बढाउने कार्यभार अहिले केपी शर्मा ओलीको काँधमा छ, भोलि अर्को एबिसी एक्सवाइजेडको काँधमा होला। ती जो असुकै आए पनि सत्ताको नेतृत्व गर्न सरकारले त तीले राष्ट्रिय स्वार्थ, राष्ट्रिय एजेन्डा पक्रेर अगाडि जानुपर्छ भन्ने नै हो। हस् आरसी सर, यहाँलाई धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण संवादको लागि। समसामयिक विषयमा विचार मन्थन गर्ने अवसर प्रदान गर्नुभयो। अब हामी सबै नेपालीहरू शिर झुकाएर होइन, शिर ठाडो पारेर हिँड्नुपर्छ। हाम्रा वीर पुर्खाहरूले हामीलाई दिएको अर्थी उपदेश र मार्गदर्शन पनि यही हो। सबैलाई मिलाएर सत्तापक्ष प्रतिपक्ष सबै राष्ट्रिय भावनामा ओतप्रोत भएर राष्ट्रिय एजेन्डा संकेन्द्रित हुँदै नेपालको राष्ट्रिय स्वार्थलाई थप बलियो बनाउनको निम्ति एमसिसी मात्रै होइन, भारतसँग भएका अथवा चीनसँग भएका अथवा युरोपसँग भएका हिजोका ती सन्धि सम्झौताहरू पुनरावलोकन गर्दै नयाँ राष्ट्रिय स्वार्थका आधारमा सन्धि सम्झौताहरू गर्दै अगाडि जानको निम्ति सामान्य प्रधानमन्त्री केपी शर्मा ओली सक्षम र सबल हुनु नै छ भन्ने आम जनताको आशा छ। पक्कै पनि यो आशा र विश्वासलाई मुर्झाउन प्रधानमन्त्री ओलीले दिनुहुने छैन भन्ने विश्वास साथ फेरि पनि यहाँलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।